हेलो जय मसी अनि फेरि पनि यहाँहरूलाई म स्वागत भन्न चाहन्छु। दिस इज माई फर्स्ट एपिसोड है, तपाईँहरूको माझमा लिएर आएको छु। पहिलो एपिसोड 1। अनि यसको टपिक चाहिँ छ राइज अफ एनिवे है, राइज अगेन के। अनि विशेष गरिकन हाम्रो जीवनमा कतिवटा मिस्टेकहरू भइपठाउँछ। अनि त्यो मिस्टेकलाई लिएर मेनी पिपल विल जज अभियसली, किनभने हामी संसारमै छौँ, यस्तै संसारमै छौँ। अनि धेरैजनाले चाहिँ जज गर्छ। अनि अनदर थिङ्स, हामीले कहिले पनि अर्को स्टेप चाहिँ अगाडि लिँदैनौँ कि म यस्तो भएँ उस्तो गरेँ भनेर हामी त्यसमा स्टक रहन्छौँ। हामी त्यहीमै रोकिराख्छौँ, धेरै कुराहरूले अल्झिराखेका हुन्छौँ। म तपाईँलाई ट्रुथ भन्न चाहन्छु, साँचो सत्य। हामी बाइबल अनुसार गयो भने पनि प्रभावमा हितोपदेशमा 24:16 लेख्दैछ। म न्यू इन्टरनेसनल भर्जनबाट पढ्न चाहन्छु। फर दो द राइचियस फल 7 times दे राइज अगेन, दिस इज बाइबल सेज है। यो चाहिँ हामीलाई बाइबलले भन्दछ। सो हु आर वी टु स्टप टु वर्क फर हिज किङडम है, परमेश्वरको कार्यको निम्ति, परमेश्वरको राज्यको निम्ति काम गर्न रोक्ने हामी चाहिँ को हौ? किनभने परमेश्वरले चाहिँ हामीलाई धर्मी ठहराइसक्नु भएको छ। हामी धेरै पटक फल हुन्छौँ है, चुक्छौँ, धेरै कुरामा चुक्छौँ, नचुक्ने होइन। एनीबडी क्यान है, जो पनि हामी चुक्न सक्छौँ। तर वान थिङ वी हेभ टु रिमाइन्ड आवर सेल्फ कि हामी चाहिँ स्टक रहनु हुँदैन। वी हेभ टु बाउन्स ब्याक अगेन। जति नै ठुलो खाडलमा तपाईँ किन फस्नु नभएको होस्, जति नै ठुलो गल्ती तपाईँ किन गर्नु नभएको होस्, तर त्यहाँदेखि निक्लिएर अझै स्ट्रङ भएर चाहिँ परमेश्वरको राज्यको निम्ति अगाडि बढ्नु चाहिँ छोड्नु हुँदैन। धेरैले जज गर्छ, नो म्याटर वाट, नो प्रब्लम, बट डोन्ट स्टक। रोकिएर आफैलाई स्टप गरेर, एकदमै स्टप भएर रोकिएर चाहिँ नबसौँ। I have seen many peoples in churches है, लिडर्सहरू, जवानहरू राम्रो थियो प्रभुमा। पहिला त प्रार्थना गर्थ्यो, बाइबल पढ्थ्यो, सेवकाईहरूमा एकदमै इन्भल्भ हुन्थ्यो, अगाडि जान्छ। तर पनि सम इन्सिडेन्ट भयो भने लाइफमा कुनै कुनै सानो घटनाहरू हुन्छ, कतिको ठुलै पनि हुन्छ। अनि त्यो कुराहरू लिएर चाहिँ धेरै पिछा पर्छ क्या। बिल्कुल एकदम ब्ल्याङ्क को थियो त्यो पहिला, के गर्थ्यो प्रभुको निम्ति, के सोच्थ्यो, त्यो कुराहरू उसकोमा हुँदैन। अनि मान्छेहरू पनि यति साह्रो हुन्छ कि चर्चमा, इभन पास्टर लिडर्स, आइ एम नट ब्लेमिङ, बट दिस इज द फ्याक्ट। वी हेभ टु एक्सेप्ट एन्ड वी हेभ टु स्पिक इट आउट है। अनि हामी बोल्नु पनि पर्छ। दे जस्ट जज देम क्या, यिनीहरूले यस्तो गर्यो उस्तो गर्यो। बाइबलले भन्छ प्रभु यीशु चाहिँ धर्मीहरूको निम्ति होइन, तर पापीहरूको निम्ति आउनुभएको हो भनेर। अब जब फल हुन्छ, जब चुक्छ नि विश्वासीहरू, स्टार्ट ब्लेम देम है, दोषहरू लगाउन थाल्छ, जज गर्न थाल्छ। कोही सेवकाईमा इन्भल्भ छ भने चाहिँ उनीहरूलाई झन् हुन्छ नि, गिल्ट फिल गराएर अनि दूर गराउने, चान्स नदिने, त्यस्तोहरू गर्दछ। नो, कसैले साथ दियोस् या नदियोस्, गरोस् या नगरोस्, बाइबलले भन्छ हामी चाहिँ धर्मी जनहरू हौँ। अनि हामी जब चुक्छौँ, हामी फल हुन्छौँ, हामी फेरि राइज अप गर्न सक्नुपर्छ। राइज अप हुन्छ धर्मी जन चाहिँ भनेर बाइबलले भन्दछ। सो आई होप जति नै चुके पनि, जति नै गहिरोमै भए पनि, जस्तो सुकै मिस्टेक किन नहोस् लाइफमा, तर त्यो अन्धकारलाई जित्न अनि परमेश्वरको राज्यको विस्तारको निम्ति अघि बढ्न चाहिँ पछि नहट्नुहोस्। हुनसक्छ तपाईँलाई टाइम लाग्नसक्छ, 1 week, 2 week, 1 month, सायद 1 year है, आफैलाई रिकभर गर्नुमा। तर परमेश्वरमा कुनै पनि कुराको असम्भव छैन है, कुनै पनि कुरा असम्भव छैन। कसले के भन्छ, कस्तो गर्छ, तपाईँको सराउन्डिङले कस्तो त्यो भाइब्स दिन्छ, इट डजन्ट म्याटर। तपाईँ चाहिँ कोसँग हुनुहुन्छ र तपाईँले कसको लागि गर्दै हुनुहुन्छ, र तपाईँले जे गर्नुभयो, जेमा चुक्नुभयो, त्यसलाईबाट रियलाइज गरेर तपाईँ कसरी उठ्दै हुनुहुन्छ, कसरी लिनुहुन्छ तपाईँ जब चुक्नु भएको त्यो सिचुएसनलाई। लेट्स टेक एज अ लेसन्स है, हामीले सिकौँ, त्यो कुराबाट सिकेर अझै बलियो भएर वी क्यान हेल्प अदर पिपल्स अल्सो।
धेरै मानिसहरू हुन्छ यस्तो कुराहरू। आई हेभ सिन मेनी लिडर्स अल्सो है। पहिला यस्तो राम्रो सेवाकाईमा भएकोहरू, केही इन्सिडेन्ट हुन्छ लाइफमा एन्ड देन ब्याक भएको कुराहरू। नो, डेभिल यही चाहन्छ, हाम्रो एनिमी यही चाहन्छ कि हामी सानो सानो कुराहरूले अल्झिएर बसौँ, पास्टको कुराहरूलाई लिएर बसौँ। नो, नेभर। परमेश्वर महान हुनुहुन्छ र हामीलाई धर्मी ठहराउनु भएको छ। एन्ड बाइबल सेज righteous people may fall, but they will rise up again. So let's rise up again. Let's bounce back again more strongly. So this is my first episode. I hope everybody like or तपाईँहरू आशिषित हुनुभएको छ होला। Dare to face the reality है। जे पनि भएको छ, that's the reality. It happens. So we can correct it again है। हिजोको कुरा होइन, अब आज हामीले के गर्न सक्छौँ भोलिको लागि है, त्यो सोचेर चाहिँ अगाडि बढ्नेछौँ। थ्याङ्क यू।